तर उहाँले मन पराकी मायालुलाई उहाँले बिहेको प्रपोजको लागि यो चाहिँ चिठी तयार गरेर राख्नु भएको चाहिँ पुरानो छ हैन, पहिले लेख्नु भएको रहेछ हैन। अनि तपाईको यो चाहिँ तपाईको मुग्न आइसकेपछि तपाईले लेखेर दिनुभयो, यो दिइसके। कमल राउत। तपाईको नाम कमल राउत, घर रुकुम। मुस्कुन अलि गर्नुहुन्छ, कसले गाली गर्नुहुन्छ भन्नुभयो? नत्र यदि तपाईको यदि मुख आउँथ्यो भने तपाईँ आफै पनि गाउन सक्नुहुन्थ्यो। GSNepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न माइन नभुल्नुहोला। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। यस GS नेपाल टिभी यो यूट्यूब चैनल मार्फत प्रसारित कार्यक्रम खोलेरै बोलौं, यो कार्यक्रम में आज नयाँ श्रृंखला लिएर उपस्थित भइसकेका छौं। पक्कै पनि यहाँहरुको माझमा विभिन्न फरक फरक श्रृंखला दिने क्रम में आज हामीले अलि फरक, अलि विशेष, अलि सन्देशमूलक, अलि जनचेतनामूलक प्रस्तुति लिएर हामी उपस्थित हुने प्रयास गरिरहेका छौं। नेपालमा विभिन्न अपंगहरू, लाखौं अपंगहरू, अपंग व्यक्तिहरू हुनुहुन्छ। त्यही मध्येको एउटा त्यस्तो खालको व्यक्ति आफ्नै पीडा, आफ्नै शारीरिक बनावटको पीडा बोकेर एउटा जन्मिदै त्यस्तो जुन अशक्त रूपमा प्रवेश गर्नु, यस धरतीमा प्रवेश गर्नुभएका त्यस्ता व्यक्तिलाई आज हामीले यो कार्यक्रममा निम्त्याएका छौं। उहाँ तपाईले अब उहाँ बीचमा हामीले कुराकानी गर्नेछौं, उहाँको के समस्या छ, कस्तो समस्या छ हैन भन्ने कुरा तपाईले अब एक किसिमले बुझ्नुहुन्छ। नेपालमा विभिन्न धेरै फरक फरक किसिमका अपंग भए तापनि पीडा एउटै हो हैन, त्यही मध्येको एक उहाँ पनि हुनुहुन्छ र उहाँले त्यति मात्र कहाँ हो र, तर उहाँ एउटा अपंग भएर उहाँले एउटा यो संगीत, म आफै स्वयं गीत संगीतको मान्छे भएको कारणले गर्दा पनि मसँग उहाँ सहकार्य गर्न आउनुभयो रुकुमबाट यहाँ काठमाडौँ। तर के कामका लागि सहकार्य भनेर मैले सोधेँ उहाँलाई हैन, गीतको बारेमा रहेछ। गीत उहाँले चाहिँ एउटा आफ्नो यो अशक्त जुन शरीरको अशक्त आफ्नो शारीरिक बनावटको रूपमा आफ्नो जीवनीको बारेमा एकदम वास्तविक गीत चाहिँ लेख्नु भएको रहेछ। त्यो रेकर्ड पनि हामीले चाहिँ मैले रेकर्ड पनि गर्दिन खोजिरहेको छु उहाँको त्यो गीतलाई, त्यही विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। हामी सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ। तपाईँको नाम भनिदिनु होला। तपाईँको नाम कमल राउत, घर रुकुम। मुसिकोट नगरपालिका एकछिन माथि। पक्कै पनि अनि तपाईँ यहाँ आएको चाहिँ कति भयो? 4-5 दिन भयो। र यहाँ कहिले आउनु भएको थियो? पहिले कहिले आएको? यो पहिलोपटकको हो। अनि के छ, कस्तो छ हैन, तपाईँको खास समस्या चाहिँ के हो? तपाईँको यही बोलीमा सबैभन्दा अब तपाईहरुले थाहा पाइसक्नु भएको छ हैन, विशेष गरेर उहाँको यो बोली, उहाँको चाहिँ आवाज, उहाँको चाहिँ हैन आवाजमा चाहिँ उहाँको सबैभन्दा समस्या छ। उहाँलाई पनि अब राम्रोसँग उहाँलाई अब बोल्छु हैन, राम्रो सबैसँग स्पष्ट बोल्छु भन्ने उहाँको मनमा त छ। उहाँको अब शारीरिक बनावटमा अरु के छ? यो घाँटीको पनि समस्या छ। घाँटी चाहिँ खासमा हात काम्ने, तपाईको हिँड्दाखेरि तपाईको अलि समस्या हुन्छ। यो घाँटीको चाहिँ खास कस्तो कस्तो सिधा यस्तो बनाउनु हुँदैन, बाङ्गो भइहाल्छ। तपाईँले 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 यो चाहिँ बाङ्गो भए तपाईँलाई के छ? कति जस्तो कि तपाईँको यो घाँटी चाहिँ त्यस्तो सिधा चाहिँ असम्भव छ, सिधा हुँदैन। एउटा यो समस्या, एउटा चाहिँ बोली समस्या हैन। अनि घरमा के कतिजना हुनुहुन्छ? अनि के छ, अरू सबै यस्तै हुनुहुन्छ कि तपाईँ मात्रै हो हैन? तब कति हुनुहुन्छ दाइहरू, दिदीहरू? दिदी अनि दाइ भाइहरू 4 भाइ हुनुहुन्छ सबै गरी। 8 भाइ ना? 7 भाइ ना? तपाईं के कान्छो कि के? कान्छो। कान्छो। अनि यहाँ जस्तो कि अब भन्ने गरिन्छ नि हैन, अपाङ्ग भइसकेपछि अब गाउँ समाजमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ तपाईलाई? के भन्नुभयो? हेप्ने गर्छन्। अनि तपाईलाई यही अपाङ्गो छ हैन, यस्तो छ भनेर त होला नि हैन? त्यही अब यो चाहिँ मुख आउँदैन, यो घाँटी बाङ्गो छ भनेर चाहिँ सबैले हेप्ने लाटो छ हैन, यस्तो भन्ने चाहिँ व्यवहार गाउँ समाजमा। अनि यो यस्तो भनिरहँदा कस्तो तपाईँलाई कस्तो केही दुःख, कति केही दुःख लाग्दैन? लाग्छ। अनि घरमा के छ? मम्मीले के भन्नुहुन्छ? आमाले यस्तै रहेछ, कर्म खोजा होइन, त्यस्तै भन्नुहुन्छ होइन। अनि तपाईँले जन्मदिन आमालाई के दोष दिनुहुन्न नि होइन? अनि तपाईँको अब मैले यसो बुझ्दै जाँदा होइन, तपाईँको यो सङ्गीतप्रति पनि तपाईँको रुचि रहेछ हैन, गीत सङ्गीतमा तपाईँले आफ्नो जुन वास्तविकता तपाईँले उतार्न खोज्नु भएको छ। व्यक्तिगत बनावटमा नत्र यदि तपाईँको यदि मुख आउँथ्यो भने तपाईँ आफै पनि गाउन सक्नुहुन्थ्यो। गाउन सक्नुहुन्थ्यो, त्यही भएर मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको छ हजुरले। एकदमै तपाईँको गीतलाई चाहिँ न्याय दिएर हामीले तपाईँको जस्ताको जस्तै तपाईँको शारीरिक बनावटको रूपमा हामीले गीत उतार्नेछौँ र तपाईँको खासमा कस्तो कस्तो विषय समाउनु भएको छ यो गीतमा, विषय कस्तो तपाईँको एउटा यो अब शारीरिक बनावट अपाङ्गको बारेमा, अपाङ्गै के विषय समेट्नु भएको छ यो गीतमा? यो गीत घाँटी एउटा घाँटी बाङ्गो बोली समझ्नु पर्यो। म सानोदेखि अपाङ्ग भयो भने मैले बिहे गर्नुहुन्न, खपले मानेनन्। तपाईँ अपाङ्ग भए पनि होइन, सानैदेखि यो उमेरसम्म आइराख्दाखेरि कसैले मानेन, बिहे गर्न मानेनन् होइन, यो पीडा पनि छ गीतमा। पीडा छ त्यस्तो, यो लाटो छ भनेर हेप्ने होइन। तपाईँले चिठी पनि सायद पकेटमा मैले देखेको त त्यही हो। यो कस्तो, यो खासमा योमा चाहिँ के लेख्नु भएको छ? यदि बोली तपाईँले बुझाउन नसके पनि यो लेखेर चाहिँ तपाईँ माया गर्ने मायाले दिनुभयो। अनि यो चाहिँ कपी गरेर पनि तपाईँले राख्नुभयो यता। तपाईँको अब हेर्नुहोस् अब कति छ कति होइन, उहाँको जुन अब अपाङ्ग भए पनि उहाँ एकदमै हाम्रो सपाङ्गोभन्दा कम छैन। उहाँको चाहिँ दिमाग, उहाँको चाहिँ मानसिक मस्तिष्क होइन, सबै कुरा उहाँलाई थाहा छ, तर उहाँको बोली मात्र आउँदैन। तर उहाँले चिठी पनि लेख्नु भएको छ होइन, यो चिठी त यहाँहरूको माझमा पढेर सबै सुनाउन नसकिएला, तर उहाँले मन पराकी मायालुलाई उहाँले बिहेको प्रपोजको लागि यो चाहिँ चिठी तयार गरेर राख्नु भएको चाहिँ पुरानो छ होइन, पहिले लेख्नु भएको रहेछ होइन। अनि तपाईँको यो चाहिँ तपाईँको मुग्न आइसकेपछि तपाईँले लेखेर दिनुभयो, यो दिइसकेपछि कस्तो आयो त एन्सर तपाईँको? मैले दिइसकेपछि उसले पठाउने नपठाउने उसले चाहिँ वास्ता गरेन। च्यातिन फालिदिने त्यस्तो, यो चाहिँ के कारणले हो यसरी च्यातिन फालिदिने? तपाईँलाई मन नपराएर हो कि अपाङ्ग छ भनेर हो कि? अपाङ्ग मन नपराउने अपंग भएर मन पराए हैन अनि अब मनमा त कस्तो छ हैन पीडा त धेरै छ होला नि त हैन कस्तो लाग्छ मैले पनि बिहे गर्न पाए हुँदो अब हैन भन्ने त लाग्छ होला नि त हैन भन्न लाग्छ। कति वर्षको हुनुभयो? म 25 वर्ष भइसक्यो। 25 वर्षको हुनुभयो। अब बिहे गर्ने त उमेर भयो हैन। यही पीडा जुन सबैले हेपेको अब आफूले माया गर्ने मान्छेले पनि अस्वीकार गर्दाको पीडा हैन आफू अपाङ्ग भएको पीडा समेटेर तपाईले गीत पनि रेकर्ड गर्दै हुनुहुन्छ। पक्कै पनि यो गीत पनि यहाँको यो जुन वास्तविक यथार्थवादी जुन गीत उहाँले रेकर्ड गर्दै हुनुहुन्छ। स्वयं मलाई आग्रह गर्नुभएको छ मैले गाउने प्रयास गर्नेछु तपाईको गीतलाई हैन। तपाईको मैले शब्द पनि अलिअलि देखेको छु पढेको छु निकै राम्रो उहाँको जुन वास्तविक यथार्थलाई सुन्दा पनि चसक्कै हैन मनमा बिझ्ने खालको त्यस्तो शब्द छ त्यो मैले गाउने प्रयास गर्नेछु। र अरु के भन्न चाहनुहुन्छ तपाई यसरी अहिले यो मिडियामा आएर हैन यसरी बोल्दाखेरि तपाईलाई के कस्तो अनुभूति भयो? खुसी हुनुहुन्छ नि हैन भन्न चाहन्छु। एकदमै धन्यवाद। अनि तपाईको घर परिवार तपाईको दाइ भाइ कसैलाई के भन्न चाहनुहुन्छ? केही छ गुनासो त्यस्तो? सबैलाई सम्झिनु भएको छ अलिअलि अलिअलि गाली गर्नुहुन्छ। कसले गाली गर्नुहुन्छ भन्नुभयो? ए अनि त्यही त तपाईँलाई अब हेर्ने दृष्टिकोण अलिक फरक छ भन्नुभयो होइन। अनि सँगै साथीले पनि हेला गर्ने हैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ? केही सुझाव के सल्लाह सुझाव दिन सक्नुहुन्छ? के उहाँले त्यस्तो भन्दाखेरि तपाईँको मन कस्तो केही भन्नुहुन्न? तपाईँले कति भन्नान् मैले गाडी गएँ अनि मैले भने तिमी बाटाले केटा अनि भन्न मैले जबक दिन्छु मान्दैनन्। अनि त्यसभए अब जे भए पनि त्यो अपाङ्ग हैन भनेर हेप्ने त्यस्तो प्रविधि भएर तपाईँ यहाँ गीत निकाल्न आउनुभयो हैन। यो गीत निकालिसकेपछि तपाईँ आफ्नो पीडा गीत मार्फत व्यक्त गर्दै हुनुहुन्छ। तपाईँ के एक्लै आउनुभयो रुकुमबाट? तपाईँ मुस्कान ओली साथीसँग आउनुभयो होइन। पक्कै पनि जो कहिले फर्किने के छ विचार? चार पाँच दिन अझै लाग्छ। हजुर। अनि गीत रेकर्ड भयो हुँदैछ होइन पक्कै पनि। अनि अरू जो बिहे गर्ने जुन इच्छा छ चाहना छ तर त्यो पुरा होला या होला कि नहोला कस्तो के हुन्छ तपाईँलाई मनमा कस्तो लाग्छ? कि होला भन्न चाहन्छु। बिहे त गर्छु भन्ने छ होइन मनमा? त्यसो अहिले कुनै फेरि मन पराएको पहिले कि त जुन पुरानी उसले त चाहिँ धोका दिएर गइहाल्यो होइन। अब अरू कुनै छन् मन पराए त्यस्ता? एउटा छ तर मान्छ जस्तो लाग्छ होइन। कहाँको? रुकुमकै हो। आडबिस्कोटको राडी। ए अनि के छ जस्तो कि तपाईँ सँगै हो पढ्ने? ए तपाईँको त एसएलसी पास पनि छ? मैले 72 सालमा एसएलसी पास गर्नुभयो। अनि त्यहाँबाट चाहिँ पढ्नु अगाडि पढ्नुभयो के गर्नुभयो? मैले के कारणले चाहिँ छोड्नुभयो? पैसाले साथ दिएन। पक्कै पनि तपाईँहरूले कुराकानी सबै उहाँको बारेमा सुनिसक्नुभयो होइन। उहाँका खासमा उहाँको कुराकानी सुन्दाखेरि अलिकति मन चाहिँ दुख्ने दुःख लाग्दा कुरा पनि गर्नुभयो उहाँले। मलाई त साह्रै दुःख पनि लाग्यो होइन। पक्कै पनि यस्ता जुन व्यक्ति हाम्रो नेपाल हाम्रो गाउँ समाजमा धेरै हुनुहुन्छ, उहाँ हिँड्दाखेरि पनि तपाईँ अलि गाह्रो पर्छ हैन, बाङ्नुहुन्छ हैन। तपाईलाई तपाईलाई यो हेरेर तपाईँ गिज्याउने त्यस्तो हैन, केही त्यस्तो हुन्छ कि हुन्न? हुन्छ, ठिकाउने ओला लाड्दै भन्ने अनि अनि ओले लट्ठी हान्न लाग्ने हेप्छन् हेप्छन्। पक्कै पनि तपाईँको अरू मानसिक बाहिरी रूपमा त्यसरी लाटो त्यसरी हेपिरहँदा तपाईँलाई त सबै कुरा थाहा हुन्छ नि होइन, तपाईँको दिमाग त सही छ, मानसिक रूपमा त तपाईँ सबै एक तन्दुरुस्त हुनुहुन्छ नि होइन। पक्कै पनि यो जुन यो पीडा अबदेखि होइन यस्ता अपाङ्गहरूलाई यसरी हेप्ने अब यसरी चाहिँ अपेहेलना गर्ने जुन प्रविधि हाम्रो गाउँ समाज नेपालबाट छिट्टै हटोस् हैन, हामीले पनि यो कामना गर्छौँ हैन। पक्कै पनि त्यस्तो हेप्नु त्यसरी चाहिँ विकृति विसङ्गति ल्याउनु अपाङ्ग भनेको हामीले माया गर्ने, हामीले चाहिँ सद्भाव दिने ठाउँमा त्यसरी हेला गर्ने त्यसरी अपेहेलना गरिरहेको जुन खबर पाउँदाखेरि यो चाहिँ एकदमै दुःखको कुरा पनि हो। यो चाहिँ सबै गाउँ समाजबाट छिट्टै निराकरण होस् भनेर पनि हामी कामना गर्न चाहन्छौँ। र आजको यो कार्यक्रम यो जिएस नेपाल टिभी मार्फत प्रसारित कार्यक्रम खोलेरै बोलमबाट हामीले खुलाएर उहाँसँग केही कुराकानी गर्न खोज्यौँ। यहाँले बुझ्नुभयो पक्कै पनि होइन उहाँको आवाज, उहाँले भनेको जुन भावना, उहाँको विचार तपाईँले प्रश्न बुझ्नुभयो होला। पक्कै पनि यो भिडियो मन परेछ भने यहाँले सेयर लाइक कमेन्ट जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला भन्दै हामी यस्तै फरक फरक विषयवस्तुमा समेटेर आगामी श्रृङ्खलामा पनि फेरि उपस्थित हुनेछौँ। आजको यो समय अवधिसम्म तपाईँले हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। आजको बसाइबाट हामी बिदा हुन्छौँ, धन्यवाद। GSNepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भएन पनि होला।